हे भगवान, के मागौँ आज म तिमीसँग? एउटै कुरा माग्छु, मेरो हुनेवाला स्वामी राजालाई कहिल्यै दुःख नहोस्, उहाँको प्रत्येक पाइलामा सफलता मिलोस्, जुनी जुनीसम्म पनि हाम्रो मायाको बन्धन नटुटोस्। दुःख काँडामै सहौला, तर फुलै फुलको सुगन्ध झै रहोस् उहाँको जिन्दगी, बरु मेरो आयु पनि उहाँलाई सरोस्।
जस्ट प्लिज आई हेभ से समथिङ प्लिज तिमीसँग एकदम इम्पोर्टेन्ट कुरा गर्नु छ हामी कतै जाउँ न एकदम गम्भीर कुरा छ यहाँ बरु उताबाट आएपछि हामी यहीँ बसौँ न ल प्लिज कस्तो रमाइलो भइरहेको बेलामा क्या ल्याङ गरिदिरह यार ताल बेतालका मान्छेहरू हुन्छन् बाललाई फरर ओइ पैसा आउने काम हो र पैसा जाउँ न पहिला यार ओके डन काठमाडौँ सहर पैसाको सहर बालै फरक प्रज्ञा तिमीलाई एउटा कुरा भन्नु छ माइन्ड त गर्दैनौ नि ए यो माइन्ड साइनको कुरा नगर कुरा चाहिँ के हो सुन न तिमी र म एकदम क्लोज भएको नि वर्षौँ भइसक्यो अब त बिहे गरौँ न के छ तिम्रो विचारबाट व्हाट यो बिएसीए माया साया छ नि सब वायात कुरा हुन् यार यो माया भन्ने शब्द छ नि सुन्न साथ काउसोले चिलाको जस्तो सक्सक भएर चिलाउन थाल्छ आई हेट लभ म पैसालाई माया गर्छु जस्ट पैसालाई बुझिस प्रज्ञा शट अप जस्ट शट अप डोन्ट से प्रज्ञा यदि प्रज्ञालाई पाउनु छ भने नि पैसा कमाएर देखा पैसा के छ तेरो ऐसियत कति छ तसँग पैसा 10 लाख 20 लाख करोड अर्ब पहिला पैसा कमाएर देखा त्यसपछि सोचौँला बिहेको सपना अहिले नदेख प्रज्ञा सरी प्लिज बरु म तिमीलाई जति छ नि मसँग पैसा म त्यो सबै दिन्छु तर प्लिज मलाई नछोड ल म तिमीले एक पनि पास्न सक्छु प्रज्ञा प्लिज काठमाडौँ सहर घुम्न लाग्छ र पैसाको सहर बाललै फररा तँलाई एकचोटि फोन उठाएपछि थाहा हुँदैन कि म बिजी छु भन्ने कुरा एउटै कुरा बार भन्नुपर्छ को होस् मेरो फोन हानेको छ काम पाइनस् एउटा कुरा कान खोलेर सुन म तँलाई माया गर्दिनँ आइन्दा फोन गरेछु भने राम्रो हुने छैन बुझिस् I hate you. Don't disturb me, okay? प्रज्ञा दीपक तँलाई के लाग्छ कि म तँलाई माया गर्छु भन्ने सोचेको छस् यदि तैँले त्यस्तो सोचेको छस् भने त भ्रममा छस् बुझिस् मलाई तँसँग होइन तेरो पैसासँग माया थियो त्यही पैसाको मातले कैयौँ केटीहरूको जिन्दगी बर्बाद पारी छैन तैँले र मलाई यो नसोच कि म धोकेबाज हो भनेर साँचो मनले माया गर्ने अनि तँसँग आफ्नो जिन्दगी बिताउन सपना देख्ने मेरो दिदीलाई झुटो कसम खाएर उसको शरीरसँग खेलेर मर्न बाध्य बनाउन तँ जस्तोलाई धोका मैले दिएको होइन धोका दिन सिकाउने तँ आफै होस् र आज मैले तेरो पैसाको जुन घमण्ड थियो त्यो तोडे दीपक झुटो आश देखाएर अरूको शरीरसँग खेल्नुभन्दा आफूभन्दा बढी माया गर्ने अनि तेरो हरेक दुःख सुखमा साथ दिनेसँग जीवन बिता बुझिस् गुड बाई
हेलो बहिनी, सुन न, म मधु बोलेको। सायद तिमीले मलाई चिन्दैनौ होला, तर पनि तिमी एउटा नारी भएको, नारीको पीडा बुझ्न सक्छौ भनेर मैले मेसेज गरेको। दीपकको झुटो मायाले मेरो जिन्दगी बर्बाद बनाएको छ। आज म घरको न घाटको भएको छु। म यो समाजमा कसरी मुख देखाउँ? उसको बच्चा छ मेरो पेटमा। बहिनी प्लिज हेल्प गर, म बिना बाँच्नु सक्दिनँ। मर्नु सिवाय अरू उपाय पनि छैन। मेरो दीपकसँग जसरी भए पनि मिलन गराइदेऊ बहिनी, बिन्ती छ। तपाईँ एकचोटि फोन उठाएपछि थाहा हुँदैन कि म बिजी छु भन्ने कुरा। यति कुरा बार बार भनिराख्नुपर्छ? को होस् मेरो? फोन हानेको छ हानेको छ, काम पाइनस्? एउटा कुरा कान खोलेर सुन, म तँलाई माया गर्दिनँ। आइन्दा फोन गरेछु भने राम्रो हुने छैन, बुझिस्? I hate you. I hate you. Don't disturb me, okay? मलाई माफ गर्नुहोस् है हजुर, म हजुरको चाहेर पनि हुन सकिनँ। सायद मेरो भाग्यमा लेखिएको रहेनछ। अनि यो जन्म, विवाह र मृत्यु हामीले चाहेर नहुँदो रहेछ। म हजुरलाई कति धेरै माया गर्थेँ, तर के गर्नु,
भाग्यमा नभएपछि जति नै माया गरे पनि आफ्नो बनाउन नसकिँदो रहेछ। यो जुनीमा त हजुरको हुन लेखेको रहेनछ, तर अर्को जुनीमा हजुरकै हुन पाऊ भनेर भगवानसँग प्रार्थना गर्नेछु। तर एउटा बिन्ती छ हजुर, यदि हजुरले मलाई माया गर्नुहुन्छ भने यो भौतिक शरीरमा मेरो नरहे पनि आत्मामा हजुरको वास रहनेछ अनि हजुरले यो जुनीमा भौतिक रूपमा मधुसँग विवाह गर्नुहोस् ल प्लिज। मधुसँग बिहे गर्नु भएन भने मेरो आत्माले कहिल्यै शान्ति पाउने छैन। उही हजुरलाई माया गर्ने लक्ष्मी। सबका जीवन कहानी रहेछ सबको जीवन कहानी। मलाई माफ गर ल, मैले तिम्रो जिन्दगीमा धेरै खेलबाड गरेँ अनि तिमीलाई मैले कहिले रुवाएँ, कहिले हँसाएँ अनि भन्न हुने र भन्न नहुने कुराहरू गरेँ। मलाई माफ गर प्लिज। र आज म यो चिम्टी सिन्दुरको कसम खाएर भन्छु, कहिले पनि धोका दिने छैन। सिन्दुरको कसम। आई लभ यु। मान्छेको जीवन उस्तै रहेछ सबको जीवन कहानी उस्तै रहेछ सबको